कुरा गत चैत 9 गतेको हो। नेकपा एमाले बागमती प्रदेशका जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रम थियो। प्रदेशभरिका 100 भन्दा बढी जनप्रतिनिधिको उपस्थिति थियो। सम्बोधनका लागि पुगेका थिए अध्यक्ष केपी शर्मा ओली। उनले पछिल्ला महाधिवेशन र चुनावमा टिकट वितरण गर्दा खेप्नु परेको समस्या सुनाए। पार्टी सदस्यता लिएको यति वर्ष भयो, मैले केही पाइन भन्दै टिकट माग्न आउनेको संख्या बढेको भन्दै अब त्यस्तो नहुने उनको दावी थियो। पार्टीको परीक्षामा उत्रेर कुनैले मात्र टिकट पाउने भन्दै उनले जनता र देशको काममा सक्रिय हुन निर्देशन दिए। जनप्रतिनिधिका ठाउँमा उम्मेदवारी या बन्द सूचीमा सामेल गर्ने कुरा वस्तुगत मूल्याङ्कनका आधारमा मात्रै गरिन्छ। कसैसँगको कुनै निकटताले वा कसैसँगको कुनै ननिकटताले केही पनि गरिँदैन। तस्बिर आफै बोल्छ भने जस्तो उसको मूल्याङ्कन चार्टले बताउँछ को योग्य छ, कति नम्बर छ, कति मार्क्स छ। अब पार्टी कमिटीमा बढोत्तरी, जनप्रतिनिधिका ठाउँमा उम्मेदवारी या बन्द सूचीमा सामेल गर्ने वस्तुगत मूल्याङ्कनका आधारमा मात्रै गरिन्छ। कसैसँगको कुनै निकटताले वा कसैसँगको कुनै ननिकटताले केही पनि गरिँदैन। तस्बिर आफै बोल्छ भने जस्तो उसको मूल्याङ्कन चार्टले बताउँछ को योग्य छ, कति नम्बर छ, कति मार्क्स छ। त्यसको दुई दिनपछि ओलीको यो भनाइलाई बल पुग्ने गरी पार्टी सचिवालयबाट एउटा निर्णय भयो। निर्णय थियो इलाम दुईको उपनिर्वाचनमा सुहाङ नेङवाङलाई उम्मेदवार बनाउने। यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सुहाङलाई इलामको उम्मेदवार बनाएपछि केहीले परिवारवाद भनेर टिप्पणी गरेका छन्। तर यसलाई राजनीतिक प्रतिशोधका आधारमा व्याख्या गर्न नहुने एमाले उपमहासचिव विष्णु रिमाल बताउँछन्। बरु एमाले युवालाई मौका दिएको उनको भनाइ छ। सुहाङलाई गत 1 गते मात्रै एमाले पार्टीको कानून विभागको सदस्यमा मनोनित गरेको थियो। ओलीले भने जस्तै पार्टीमा सदस्यता लिएको लामो समय नभए पनि सुहाङले पार्टीको परीक्षा पास गरी टिकट लिए। त्यसो त 2079 स्थानीय निर्वाचनमै ओलीले काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा सुनिता डङ्गुरलाई टिकट दिए। पुराना नेता केशव स्थापितले प्रमुखमा पराजय बेहोर्दा राजनीतिमा नयाँ अनुहार डङ्गुरले एमालेका नाममा जित दर्ता गरिदिन्, जो त्यसअघि एमाले पार्टीमा सक्रिय थिएनन्। एमालेकै नेताहरूका भनाइमा हुटहुटी बोकेको युवा पंक्तिलाई सक्रिय बनाउने गरी पार्टीले लिएको यो नयाँ नीति हो। पछिल्ला केही वर्ष यता युवामा देखिएको केही गरौं भन्ने हुटहुटीलाई सकारात्मक अर्थमा लिँदै अध्यक्षले इलामबाट त्यसको संकेत गर्नुभएको पक्कै हो। उपमहासचिव प्रदीप गेवाली भन्छन्, एमाले युवा पुस्तालाई पार्टीमा आकर्षित गर्ने गरी यसअघि मिसन न्यू जेनेरेसन अभियान पनि चलाएको थियो। अबको निर्वाचनलाई मिसन 2084 उपमा दिएको एमाले युवा लक्षित कार्यक्रम चलाएरै पार्टीमा आकर्षित गर्ने रणनीति बनाएको छ। खासमा अघिल्लो निर्वाचनमा एक्लै बहुमत ल्याउने दावी गरेको एमाले दोस्रो शक्तिमा खुम्चिएपछि नयाँ पुस्तामा आकर्षण बढाउन केन्द्रित भएको हो। गत वर्ष मङ्सिर 4 भएको संसदीय निर्वाचनमा 35 लाख नयाँ युवाले मताधिकार पाउने तथ्याङ्क सार्वजनिक भएको थियो। अबको निर्वाचनमा यो संख्या अझै बढ्ने देखिन्छ। यसैलाई पनि आधार मानेर एमाले पार्टी कमिटीदेखि नै युवाको जनप्रतिनिधित्वलाई अनिवार्य गराएको छ। हामीले पार्टी कमिटीमा प्रदेशमा 10%, जिल्लामा 15%, पालिकामा 20% अनि ओडा र टोलमा 1/3 युवा प्रतिनिधित्व अनिवार्य गराउने भनेर तोकेका छौं। उपमहासचिव रिमालले भने, पार्टीमा युवाहरूको आधार बढाउन चाहन्छौ, युवाको पंक्ति पनि सक्षम छ भन्ने सन्देश दिने गरी अघि बढ्न चाहन्छौ। गत साल 29 बसेको एमाले सचिवालय बैठकले पार्टी कमिटीहरूमा 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व बढाउने गरी सो निर्णय गरेको थियो। हामी प्रष्ट छौं, राजनीतिमा बढी भन्दा बढी युवाहरू जोडिनु पर्छ भन्ने हाम्रो घोषित नीति नै हो। त्यसका लागि केही गर्न सक्ने हुटहुटी बोकेका बौद्धिक र नयाँपन्ती नसक्ने युवाको पंक्ति चाहिन्छ नै, गेवालीले भने। गत स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनमा देखिएको युवा तथा नयाँ प्रतिको क्रेजलाई पनि एमाले महत्वका साथ हेरेको छ। साथै अबको चुनावमा यही नै निर्णायक पक्ष बन्न सक्ने उसले ठानेको छ। अब युवा नै अघि सर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, रिमालले भने।
देशको झन्डै 50% जनसङ्ख्या युवा रहेको र नीति नियम बनाउने थलोमा बसेका जनप्रतिनिधिहरू युवा हुनुपर्ने पार्टीको धारणा रहेको रिमाल बताउँछन्। पछिल्ला केही निर्णयहरू हेर्दा एमाले नेतृत्वले पार्टीमा केही परिवर्तन गर्न चाहेको देखिन्छ। प्रतिनिधि सभा चुनावको टिकट दिँदा युवालाई राम्रो स्थान दिएका ओलीले संसदीय दलको महत्वपूर्ण भूमिकामा पनि नयाँ अनुहार नै अघि सारे। संसदीय दलको प्रमुख सचेतक र सचेतकको जिम्मेवारी पनि ओलीले युवाकै हातमा थमाएका छन्। ओलीले 39 वर्षीय महेश बर्तौलालाई सचेतक बनाउँदा समानुपातिक कोटाबाट सांसद बनेकी युवा नेत्री सुनिता बराललाई सचेतक बनाए, जसलाई ओलीले पार्टीदेखि संसदसम्म युवाको उपस्थिति बढाउन खोजेको नेताहरू बताउँछन्। बर्तौला र बराल दुवै अनुरा सुबेको राजनीतिबाट उदाएका नेता हुन्। बराल अनुरा सुबेको अध्यक्ष हुँदा बर्तौला उपाध्यक्ष थिए। यसअघि पदम गिरी प्रमुख सचेतक थिए भने हाल उनी मन्त्री बनेका छन्। नवीनतम सोच बोकेका युवाको खोजी गर्ने, राजनीतिमा ग्रुम गर्ने र अवसर समेत दिने रणनीति एमाले अबको निर्वाचनमा अप्नाउने उपमहासचिव गेवालीले बताए। त्यस्ता युवालाई योजनाबद्ध ढंगले खोजी गर्ने र ग्रुम गर्ने गरी हामीले कामहरू अघि बढाएका छौं। गेवालीले भने युवालाई अघि सार्ने मात्र होइन अवसर पनि दिनुपर्छ भन्ने अध्यक्ष सहित सिङ्गो पार्टीको नीति हो। ओलीले देखाएको युवाप्रतिको झुकावले पार्टीका शीर्ष नेताको महत्वाकांक्षामा पनि धक्का लाग्न सक्छ। एमाले सचिवालयमा पाका नेताको बाहुल्य छ। ओली आफै 70 कटिसके। योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा रियाल मात्रै 60 वर्ष भन्दा कम उमेरका नेता हुन्। यस्तो अवस्थामा ओलीको युवा ल्याउने चाहनाले 50 कटेका नेताहरूलाई भने समस्या पर्ने देखिन्छ, किनभने गत निर्वाचनदेखि युवा उठेको ठाउँमा पुराना नेताप्रति मतदाताको विकर्षण उनले देखेका छन्। अघिल्लो निर्वाचनमा काठमाडौँ 5 उठेका ईश्वर पोखरेल हारेका थिए। कंग्रेसबाट युवा नेता प्रदीप पौडेलले पोखरेललाई पराजित गरेका थिए। मतदाताको यस्तै मनोविज्ञान बुझेर ओलीले इलामको टिकट सुहाङलाई दिएका हुन्। उनले सुहाङलाई बधाई दिँदै गर्दा सामाजिक सञ्जाल मार्फत पनि उनको उमेरमा विशेष जोड़ दिएका छन्। ओलीले आफ्नो पोस्टको सुरुमै 32 वर्ष युवा उल्लेख गर्दै केही गर्ने हुटहुटी र ऊर्जा भएको भनी टिप्पणी गरेका छन्। नेपालखबर.com